अध्ययन गर्नुपर्यो नि। 1816 मा भएको चाहिँ सुगोली सन्धिको चाहिँ आधारहरु के हो, त्यसपछिका चाहिँ समझौताहरु कहाँ कहाँ के भएका छन्, हाम्रो सीमा आधार चाहिँ के हो, प्रष्ट रूपमा के भनेको छ 1816 को चाहिँ सुगोली सन्धिमा भने यो चाहिँ लिपिया धुरा कालापानी लिपुलेख नेपालको भूभाग हो, महाकाली नदीको यो नदीबाट पूर्वपट्टि पर्ने पश्चिम भारत हो तिम्रो नाउँ, पूर्व चाहिँ तिम्रोको महाकालको लिपिया धुरा कालापानी लिपुलेख भनेर त्यो उत्तर गरेको छ। दस्तावेज छ, त्यो अध्ययन गर्नु छैन। बहालवाला मन्त्री जसले चाहिँ यो हाम्रो नक्सामै छैन भनेपछि त्यो सरकारको नियत के हो, अनि जुन सरकारले यो भूभाग नै हाम्रो जमिन हाम्रो नक्सामा छैन भने सरकारले अब हाम्रो फिर्ता गर्ला भने त हाम्रो त कसरी आशा गर्नु। जस्तो यहाँले चाहिँ अघि हामी चाहिँ घोर विरोध पनि छौँ, विकृति पनि निकालेका छौँ भन्नुभएको छ, यहाँले आपत्ति जनाउनुहुन्छ, तर यो आपत्ति र यो घोर र वक्तव्यले मात्रै पुग्दैन होला होइन, के गर्छ? पुग्दैन, पुग्दैन। यसका लागि के छ भने गम्भीर कुटनीतिक प्रयत्न गर्नुपर्छ। यहाँको सरकार अहिले भएको भए के गर्नुहुन्छ? गर्ने त के हो भने पहिला त इच्छा शक्ति गर्नुहोस्। एउटा कुरो हामी सरकारमा भएको भए जसरी हाम्रो चाहिँ तत्कालीन प्रधानमन्त्रीहरूले तत्काल चाहिँ आफ्ना कुराहरू चाहिँ राखेर त्यसको चाहिँ जानकारी गर्नुभयो, हामीले चाहिँ यसलाई प्रेस नोट जारी गर्ने, प्रधानमन्त्रीसँग सिधै कुरा गर्ने, सर्वदलीय खै अहिलेसम्म सर्वदलीय बैठक पनि सकेको छ पार्लियामेन्ट, सर्वदलीय संसदभित्र भएका सबै पार्टीहरू, संसद बाहिर रहेका पार्टीहरूलाई पनि, किनभने यो भनेको एउटा कुरा के हो भने अलिकति संवेदनशील विषय पनि हो बिजनेसले, यो सीमा विषय केवल चाहिँ दुईवटा लडेर मात्रै पनि हुँदैन, यसका लागि आम नेपालीलाई चाहिँ एकजुट गर्न जरुरी छ, नेपालीको विश्वास पनि प्राप्त गर्नुपर्छ। सबभन्दा पहिला त जुन पार्टीको नेतृत्व छ त्यो नेतृत्व त्यो सरकारले एउटा दृढ इच्छा शक्ति, म यो भूभाग मेरै हो र यो भूभाग फर्काउने मेरो दायित्व भन्ने एउटा अनुभूति हुनु पऱ्यो, त्यसलाई आफ्नो सत्तासँग चाट्न भएन। म जरोसँग कुरा त्यही भने कोही अरू मुलुक राष्ट्र रिसाएर मेरो सब कुर्ची जान्छ कि भनेर चाहिँ डराउनु भएन, बिपी कोइराला जस्तो अस्ति चाहिँ सुश्री कोइराला जस्तो पनि होइन, उहाँले त उहाँको भ्रम नै रोकियो, त्यसले गर्दाखेरि कति लामो समयसम्म शेरबहादुर दाउलाई जब तिलोडा कोर्टको विषयमा मैले कुरा उठाउनु भयो, तिलोडा कोर्टको नेपालको चाहिँ कायम गर्नुभयो, लामो समयसम्म इन्डियाको र शेरबहादुरजीको पनि सम्बन्ध राम्रो भएन, तर कुनै देशको सम्बन्धभन्दा पनि नेपाली भूभाग नेपालको चाहिँ स्वाधीनता महत्त्वपूर्ण हो भन्ने खालको त्यो खालको अठोट अहिलेको प्रधानमन्त्री हुनु पऱ्यो। एक दोस्रो, सबै राजनीतिक दलहरूलाई विश्वास हुनु पऱ्यो। दुई, तेस्रो, आम नेपालीलाई पनि विश्वास हुनु पऱ्यो। एउटा कुरा के छ भने भारतले बेला बेलामा यहाँको सत्तालाई सरकारमा रहेको पार्टीलाई बेला बेलामा उसले चाहिँ आफ्नो सुविधामा उसले प्रयोग गरेको अवस्था छ, त्यसैले चाहिँ यहाँले धेरै कुरा भनिराख्नु भएको छ होइन, भारतलाई मात्र नभइकन हामीले चिनलाई पनि हेर्ने हो कि होइन, ठिक छ, मैले यसरी मात्र गर्दैछु। त्यसैले के हो भने अहिले अब के गर्नुपर्छ भने यो सरकारले मात्रै विरोध गर्दाखेरि त यो सरकारको पनि नाडी सामिसँगै सकेको छ भारतले, त्यसैले यो सरकारले सबै आम पाउने 3 करोड नेपालीलाई पनि त्यो भावना एकजुट भाव सक्नु पऱ्यो। अब यसमा चाहिँ हिजो कसको पाला के गर्यो भने उसैलाई प्रश्न गर्ने होइन, हिजोदेखिको भएको प्रयत्नको चाहिँ सारको रूपमा, हिजोदेखिबाट भएको प्रयासको चाहिँ सारको रूपमा यो 2/3 हरारी यो शक्तिशाली सरकारले आँखामा आँखा जुदाएर त्यहाँको सरकारसँग कुरा गर्नु पऱ्यो, मेरो चाहिँ कुर्सी जान्छ भने चाहिँ डराउनु भएन, पाउने 3 करोड नेपालीलाई चाहिँ साथमा लिएर यो अभियान चलाउने हो भने भारत पनि झुक्न बाध्य हुन्छ, किनकि सरकार मात्र रिसाउँदाखेरि भारतलाई चिन्ता छैन यो सरकारले म टलाउँछु भन्ने, तर पाउने 3 करोड नेपालीको पनि मन दुखेको छ, पाउने 3 करोड नेपाली पनि अब चाहिँ यो मुद्दामा चाहिँ हामीसँग रिसाउँछ, तर पाउने 3 करोड नेपाली नै भारतको विरुद्धमा जान्छ भन्ने अनुभूति गराउन सक्यो यो सरकारले भने भारत चाहिँ अलिकति हत्किन्छ, त्यसको चाहिँ समाधान पनि निस्कन्छ। त्यसैले अहिले चाहिँ हामीले चाहिँ सरकारलाई हामी त्यही भनिरहेका छौँ, हामीले कुनै दलगत चाहिँ प्रयत्न गरिरहेका छैनौँ, हामीले यस मुद्दामा सरकारलाई कमजोर बनाउन खोजिरहेका छैनौँ, त्यो सरकारलाई हामीले प्रतिपक्षले वा अरूले चाहिँ सहयोग नगर्दाखेरि भारतले हेप्ला भनेर त्यो सरकारलाई चाहिँ बल दिइरहेका छौँ, यस्तो अवस्थामा यो बल लिएर चाहिँ त्यो ताकत लिएर त्यो सरकारले वार्ता गर्नु पऱ्यो, र हामीले अहिलेका लागि चाहिँ यो जहाँ छ त्यही स्थितिमा चाहिँ स्थगित गर्न सक्यौँ भने थप प्रमाण जुटाउनुपर्छ, जब प्रमाण पनि जुटाउनुपर्छ भारतले भन्छ ऊ हाम्रै चाहिँ के अरे भूमिस्तार मन्त्रीले भनेपछि हाम्रो चाहिँ अडान कमजोर देखियो, लिम्पिया धुरा हाम्रो नक्सामा छैन, यसो भन्ने होइन, त्यो लिम्पिया धुरा हाम्रो नक्सामा छ, 1816 को सुगोली सन्धिले लिम्पिया धुरा कालापानी लिपुलेख हाम्रै भनिएको छ भनेर प्रमाण कतिपय ठाउँमा लेखिएको पनि छ, भेटिएको छ, त्यो प्रमाणलाई खोजेर हामीले चाहिँ भारतसँग वार्ता गर्नु पर्ने, त्यसले गर्दाखेरि भारतसँगको समस्यालाई हामी चाहिँ आंशिक रूपमा कति हदसम्म हामी समाधान गर्न सक्छौँ। अर्को तपाईँले चिनको कुरो पनि यता उठाउनु भयो, चिन पनि कुरो के छ भने चिन जहिले सुकै चाहिँ नेपालको चाहिँ उसलाई हामीलाई लाग्थ्यो नेपालको मामला ऊ धेरै चाहिँ उचलकुद गर्दैन,
यो भारतले जस्तो हस्तक्षेप गर्दैन भन्ने लाग्थ्यो तर तपाईँले देख्नु अस्ति चाहिँ यो सरकार गिराउने कुरामा पार्टी फुट्ने आदि इत्यादि विधेयकको विषयमा त्यो उहाँहरूको आन्तरिक कुरा हो तर चिनिया राजदूत चिनिया राष्ट्रपति यति सक्रिय हुनुभयो त्यो मामलामा त्यसरी सक्रियता देखिएको छ त्यो आपत्तिजनक छ हाम्रो लागि किनभने नेकपाभित्रको समस्या नेकपाकै हो त्यो काङ्ग्रेसको पनि होइन अरूको पनि होइन उहाँहरू आपसले समाधान गर्नुपर्ने हो कसरी तर चाहिँ विदेशीहरूको देखियो अब अहिले जमिनको विषयमा पनि अब अहिले चाहिँ यो यदि यदि साँच्चैकै चाहिँ हिमायत यो नेपालको चाहिँ राष्ट्रिय स्वतन्त्रताको चाहिँ समर्थक र सम्मान चिनले गरेको भने नेपालको भूमि प्रष्ट रूपमा चिनलाई थाहा छ लिपुलेख हुँदै भारतसँग चाहिँ व्यापार सन्धि गर्दाखेरि उसले भारत नेपाललाई राख्नुपर्छ भन्नुपर्ने कि नपर्ने नेपालको सहमति उसले खोजी गर्ने कि नगर्ने तर उसले सिधै इन्डियासँग गरिदियो र उही सिक्कु उस्तै रहेछ त जसरी चिनले चाहिँ भारतले चाहिँ देखिने गरी नेपालमा बेला बेलामा हस्तक्षेप गर्छ चिनले पनि मौका पर्दाखेरि त्यही चाहिँ मौका कुरेर ढुकेर बस्दो रहेछ गर्दो रहेछ भने देखिएको छ र अहिले अस्ति भर्खर मिडियाहरू पनि आएको छ तथ्यका रूपमा त अहिले मैले गएको छैन खालि मैले फेसबुक सामाजिक सञ्जालमा पढेको हो यहाँका केही चाहिँ पत्रिकाहरूले सञ्चार माध्यमहरूले अहिले सगरमाथा पनि चिनको हो भनेर पनि छापेको छ अरे भन्ने आएको छ अहिले नेपाललाई यो कोरोनाका कारणले कमजोर भएको अवस्थामा पारेर नेपाल कोरोनालाई नियन्त्रण गर्ने कमजोर भएको अवस्थामा पारेर यी दुईवटा चाहिँ विस्तारवाद दुवै मुलुकहरूको चाहिँ विस्तारवादी नीतिहरू देखिएको छ त्यो दुवै देशको चाहिँ नीति अस्वीकार्य छ अमान्य छ आपत्तिजनक छ आपत्तिजनक जस्तो अब यो जस्तो यो चिन र अब भारतले पनि फेरि पनि आक्रमण अरू कुरामा सीमा मात्रै नभइकन अरूका कुरामा पनि आक्रमण नगरोस् भन्नको लागि र अझै हामी मजबुत हुनको लागि अहिलेको सरकारले के गरे हुन्थ्यो हामीले के गर्नुसक्छ अब सरकारले चाहिँ त्यही हो सबैलाई विश्वासमा लिनु पऱ्यो अब अहिलेको प्रधानमन्त्रीको जस्तो जसले जे बोल्छ उहाँलाई चित्त नबुझेपछि उसलाई चाहिँ नि उठे जवाफ दिएर त अब कसरी हुन्छ हामी त संयम गरिरहेका छौँ हामीले संयम गरिरहेका छौँ अब त्यत्रो चाहिँ नाका मिचियो सिमाना मिचियो अब स्वाभाविक हो अहिले त लकडाउनले गर्दाखेरि धेरै विरोधहरू निस्केको छैन तर अहिले हामी सरकारमा हुन्थ्यौँ र नेकपाका चाहिँ अहिलेका मान्छेहरू चाहिँ बाहिर हुन्थ्यो भने सडकमा कति टायर बल्थे कति विरोधहरू हुन्थ्यो होला तर अब अहिले लकडाउन छ मान्छेको जीव ज्यानको नेपालीहरूको सुरक्षाको चाहिँ सवाल पनि छ तर पनि विद्यार्थीहरूले चाहिँ के निस्केको थियो उहाँ के भन्नुहुन्छ सडकमा उफ्रेर चाहिँ सीमा समस्याको समाधान गर्छ अरे अनि चाहिँ गरे भयो त उहाँले कसरी समाधान हुन्छ बाटो देखाइदिए भयो सरकार उहाँले गर्ने हो अनि प्रधानमन्त्री भन्नुहुन्छ सडकमा उफ्रेर चाहिँ सीमा समस्या समाधान हुँदैन विरोध गर्नेलाई अनि अझ अन्तसम्मको कुरो छ अनि उहाँकै पार्टीका चाहिँ सत्तासीन पार्टीका सांसदहरू शून्य समयमा संसदमा के बोल्नुहुन्छ त सरकारले चाहिँ के अरे काँडे तारको निर्माण गरोस् हाम्रो सम्पूर्ण चाहिँ भत्ता दिन्छौँ अरे कसले निर्माण गर्ने हो कसले रोकेको छ काङ्ग्रेसले रोकेको हो कि कुनै अर्को पार्टीले रोकेको हो कि अथवा उहाँहरूले कुनै प्रभुले निर्माण गर्न रोकेको हो कि भन्न सक्नु पऱ्यो नि अनि आफू सरकारमा हुने दुई तिहाईको हारिमा संसदमा बहुमत हुने प्रस्ताव दर्ता गरे हो नि त संसदमा मान्यजीहरूले संसदमा प्रस्ताव दर्ता गर्ने दुई तिहाईको हारिमा बहुमत पास गरेर यो कालापानी लिपुले लिम्पियाधुरा नेपालको हो खबरदार यसमा चाहिँ अरूको चाहिँ हस्तक्षेप अतिक्रमण हामी सहँदैनौँ भनेर चाहिँ पास गरोस् न अनि यो सीमामा सबै ठाउँमा चाहिँ हामी चाहिँ पर्खाल लगाउँछौँ भनेर सरकार दुई तिहाईको हारिमा बहुमत छ संसदमा मान्यजीहरूले प्रस्ताव दर्ता गर्ने दुई तिहाईले पास गर्ने सरकारले चाहिँ निर्माण गर्यो भने कुनै मान्यजीले पैसा दिन पर्दैन आम नेपालीले दिन्छन् तपाईँ दिनुहुन्छ उहाँ दिनुहुन्छ म दिन्छु सबै नेपालीहरू दिन तयार छन् त्यसैले यो जनतालाई झुक्याउने आफ्नै पार्टीको सरकार छ आफ्नै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ आफ्नै पार्टीको द्वितीयको हारारी बहुमत छ आफूले त्यहाँबाट समाधान नखोजेर मानु चाहिँ जनतालाई चाहिँ अल्मनाको लागि के अरे काँडकार निर्माण भयो भने हामी पैसा दिन्छौँ जनतालाई अल्मल्याउने सस्तो लोकप्रियता चाहिँ हो त्यो चाहिँ यसरी चाहिँ राजनीतिको मर्म र मर्यादा भनेर रहँदैन त्यसैले हामी सबै तपाईँहरू के त गर्दाखेरि भन्दा यस्तो बेलामा यस्ता चाहिँ सस्ता चिप पपुलारिटी सस्ता कुराहरू गर्ने होइन हचुवा कुराहरू गर्ने होइन प्रधानमन्त्रीले जस्तो इख राखेर उठे जवाब दिने होइन पौने तिन करोड नेपालीलाई सबै राजनीतिक दलहरूलाई एकजुट बनाएर यो मुद्दामा हाम्रो अडान अनि प्रमाणहरू पनि खोज्नुपर्छ हामीले सुगोली सन्धिदेखि त्योभन्दा अगाडि अङ्ग्रेजी शासन गर्दाखेरिदेखि लिएर सुगोली सन्धिदेखि लिएर बेला बेलामा भएका प्रोटोकलहरू छन् यी सबैको अध्ययन प्रमाणहरू राखेर डरो आँखाबाट आँखा जुडाएर चाहिँ कुरा गरौँ भारतले पनि यस विषयमा अलिक विकल्प खोज्नुपर्छ हामी चाहिँ यो पछिल्लो समयमा एकदमै आफ्नो सीमा मेटिएको यो विवादको बारेमा उहाँको धारणा राखिराखेका थियौँ अब यो लकडाउनको आज हामी 52 दिनमा पनि छौँ होइन अब यो 52 महिना पुगिसक्दा पनि अब फेरि सुरु हुने हो लकडाउन अब बल्ल पो सुरु हुँदैछ फरक प्रसङ्गमा पनि जान्छौँ
अब चाहिँ यो अब स्थानीय तहहरूले सुरुमै अब एक दुई हप्ता लकडाउन हुँदा बित्तिकै राहत वितरण गर्नुभयो, अब चाहिँ के हुन्छ? तपाईँलाई सायद तपाईँहरूले नै लिनुभएको योभन्दा अघिल्लो मेरो अन्तर्वार्तामा एपिसोडमा मैले तपाईँलाई भनेको थिएँ, सम्झना छ तपाईँको रेकर्डमा छ, सरकारले यो चाहिँ टेस्ट गर्नका लागि परीक्षण गर्नका लागि जुन आनाकानी ढिलाइ गरेको छ त्यो ढिलाइले चाहिँ यहाँ चाहिँ भ्रष्ट हुनसक्ने विस्फोट हुनसक्ने सम्भावना छ, किन धेरै मान्छेहरूलाई चाहिँ यो भित्रभित्र चाहिँ यो कोरोना सङ्क्रमण हुनसक्छ, टेस्ट नभएको कारणले पत्ता नलागेको हुनसक्छ, धेरै यो खतरा हुनसक्छ, भाग्यले मात्रै बचाउने मलाई यही भनेको छ, मलाई सम्झना छ ठ्याक्क आज मैले भनेको प्रमाण भएको छ, जति सरकारले चाहिँ यो परीक्षण बढाउँदै गएको छ त्यति नै चाहिँ सङ्क्रमितहरू भेटिँदै गएको छ। हेर्नुहोस् त अस्ति चाहिँ 24 भयो, हिजो 83 भयो, यसरी चाहिँ सङ्क्रमणहरू चाहिँ बढेको छ, आजको चाहिँ रेकर्ड कति के भएको छ मैले हेर्नु पाएँ, आज विशेष 17 नागिसक्यो, अझ कति बढी बढ्छ बढ्दैछ भनेपछि सरकारले चाहिँ कति हेल्थ चेकलाइन गर्नुपर्छ। सामान्य चाहिँ पिसिआर टेस्ट गर्नका लागि अहिले सरकार कसैले पनि बाटोको लागि पैसा मागेको छैन, बिजुलीको लागि पैसा मागेको छैन, बिजुलीको खपतै कम छ, कसैले चाहिँ केही पैसा मागेको अवस्था छैन, यत्रो राष्ट्रिय ढुकुटी छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग भएको छ, यी सबै यो परीक्षण गर्ने चाहिँ सामग्रीहरू सबै उपलब्ध गराइदिएर सबैलाई हामीले चाहिँ टेस्ट गर्न सकेको भए आजभन्दा मैले जति बेला भनेको थिएँ त्योभन्दा अगाडि 2 अगाडि हामी भएका जति पनि चाहिँ थियो सङ्क्रमितहरू शङ्कास्पद सङ्क्रमित पत्ता लाग्थे त्यसलाई हामीले चाहिँ आइसोलेसनमा राख्थ्यौँ, त्यसले थप मान्छेलाई सङ्क्रमित गर्न पाउँथ्यौँ, तर सरकार अहिले पनि चेतेको छैन, अहिले पनि चेतेको छैन यो सरकार, अहिले पनि चाहिँ तपाईँले हेर्नु पिसिआरको चाहिँ डर मलाई चाहिँ अहिले हाराहारी यत्रो 2-3 कति भइसक्यो 20,000 पनि पुगेको अवस्था छैन, 3.5 करोड नेपाली छ, त्यसले यस्तो अवस्थामा चाहिँ हामी छौँ, सरकारको चाहिँ लापरवाही छ। अनि तपाईँले अघि राहतको पनि कुरो गर्नुभएको थियो, राहतको विषयमा पनि मैले के भनेको थिएँ त्यति बेला, अब यो राहत जो आवश्यक छ जो भोको छ त्यसलाई दिने हो, पछि त सबै सकिँदै जाला सबै अरूलाई पनि गर्नुपर्ला, सुरुवाती अवस्थामा त्यो गर्ने भन्ने गर्दा गर्दा पनि धेरै राहतमा पक्षपात देखियो, राहतमा पक्षपात देखियो। अर्को यो कोरोना फैलिनेकालाई अर्को चाहिँ समस्या के देखियो भने अहिले